नमस्ते, मेरो नाम शिखर ग्यावाली, म क्याप 1 जुन 23 मा र्याङ्क 2। रिजल्ट आएपछि म एकदम स्पिचलेस भएँ। मैले चाहिँ र्याङ्क एक्सपेक्ट नै गरेको थिइनँ। जुन र्याङ्क 2 आयो, झन् र्याङ्क 2 आउँदा धेरै खुसी लाग्यो। र्याङ्क आएपछि मैले सबभन्दा पहिला मम्मी र बाबा दुवैलाई भने, दुवैजना खुसी हुनुभयो, म पनि धेरै खुसी भएँ। स्ट्राटेजीको कुरा गर्दाखेरि चाहिँ मैले त्यस्तो एकदम खतरा स्ट्राटेजी बनाएको थिएन। मेरो एउटा सिम्पल रुटिन थियो, जसमा सुरुमा बिहान उठ्ने 6-7 बजीतिर, त्यसपछि बिहान थ्योरीहरू पढ्ने त्यसरी, अनि म चाहिँ अलि नाइटमा ब्रेन एक्टिभ हुने मान्छे हो, त्यसले मैले राति चाहिँ प्र्याक्टिकल सब्जेक्टलाई अलि फोकस दिन्थेँ, अनि दिउँसो चाहिँ थ्योरी प्र्याक्टिकल दुइटै मिलाएर गर्थेँ। क्याप 2 को स्ट्राटेजी भन्दाखेरि, क्याप 2 चाहिँ एकदम भोल्युममा अलि धेरै नै छ, जसले गर्दा क्याप 1 सकिने बित्तिकै मैले क्याप 2 जोइन गरिहालेँ, त्यसपछि क्लासेसहरू रन भइरहेको छ। अब क्याप 2 लाई पनि राम्रै यस्तै गरी राम्रो दिनु। क्याप 1 पढ्दाखेरि नै मैले इलेक्ट्रिसिटीको बारेमा सुनिरहेको थिएँ, बेस्ट फ्याकल्टी त्यहाँ पाइन्छ भनेर। अब क्याप 2 कटाउनु त अब मिहिनेत गर्नु पऱ्यो, अनि फ्याकल्टिजहरू पनि त राम्रो चाहियो, त्यही भएर क्यापनहरूलाई सजेसन दिँदा चाहिँ एउटा चाहिँ क्लासेसहरू रेगुलरली जानु पऱ्यो, एब्सेन्ट हुनु भएन। त्यसपछि क्लासेसमा पढाएको कुरा चाहिँ डेली रिभाइज गर्नु पऱ्यो, अनि नोट्सहरू बनाउनु पऱ्यो, किनकि पछि त्यही रिभाइज गर्ने हो। त्यसपछि अब क्यापनमा एमसिक्यू हुने हुनाले एमसिक्यूलाई पनि राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो।